अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मह्यं ददाति स्वपदान्तिकम्। वन्देऽहं श्रीगुरो श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते गोपालकृष्ण गोस्वामिनीति नामिने। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामिनीति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिसिद्धान्त सरस्वती इति नामिने। श्रीवार्षभानवी देवी दयिताय कृपाब्धये कृष्ण संबंध विज्ञान दायिने प्रभवे नमः। माधुर्योज्ज्वल प्रेमाढ्य श्रीरूपानुग भक्तिद श्री गौर करुणा शक्ति विग्रहाय नमोस्तुते। नमस्ते गौरवाणी श्री मूर्तये दिनतारिणी रूपानुग विरुद्धाप सिद्धांत ध्वंतहारिणे। नमो गौर किशोराय साक्षात् वैराग्य मूर्तये विप्रलम्बर शाम्बोदे पादम्बुजायते नमः। नमो भक्ति विनोदाय सच्चिदानंद नामिने गौरशक्ति स्वरूपाय रूपानुगवरायते। गौराविर्भाव भूमेस्त्वं निर्दिष्टा सजना प्रिय वैष्णव सार्वभौम श्री जगन्नाथायते नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो महवदन्याय कृष्ण प्रेम प्रदायते कृष्णाय कृष्ण चैतन्य नामिने गौरतुषे नमः। नित्यानन्दमहं वन्दे कर्णे लम्बितकुण्डलं चैतन्याग्राजरूपेण पवित्रीकृतभूतलम्। नीलाचलनिवासाय नित्याय परमात्मने बलभद्र सुभद्राभ्यां जगन्नाथाय ते नमः।
उग्रं वीरं महाविष्णुं ज्वालन्तं सर्वतोमुखं नृसिंहं भीषणं भद्रं मृत्युर्मृत्युं नमाम्यहम्। पंचतत्वात्मकं कृष्ण भक्तरूपस्वरूपकं भक्तावतार भक्ताख्यं नमामि भक्तशक्तिकं। हे कृष्ण करुणा सिंधो दीनबंधो जगत्पते गोपेश गोपिका कांत राधा कांत नमोस्तुते। जयतां सुरतौ पंगुर मम मंदमतेर्गते मत्सर्वस्वपदाम्भोजौ राधा मदन मोहनो। दिव्याद् वृन्दारण्यकल्पद्रुमाद श्रीमद्रत्नागारः सिंहासनस्थौ श्रीमद्राधा श्रीलगोविन्ददेवौ पृष्ठालिविषेभ्य मनोस्मरामि। श्रीमान् रासरसारम्भी वंशीवटतटस्थित कर्षणवेणुर्षुनैर्गोपे गोपीनाथ श्रियस्तु नः। तप्त कांचन गौरांगी राधे वृंदावनेश्वरी वृषभानुसुते देवे प्रणमामि हरिप्रिय। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। हरे कृष्ण। शिक्षा गुरु श्री श्रीमद गौर कृष्ण गोस्वामी महाराज, श्री श्रीमद राधा गोविंद गोस्वामी महाराज। दीक्षा गुरु श्री श्रीमद गोपाल कृष्ण गोस्वामी महाराज। अंतर्राष्ट्रीय कृष्ण भावनामृत संघ संस्थापक आचार्य अभय चरणार वृंद भक्ति वेदांत स्वामी श्रील प्रभुपाद। परम गुरुदेव भक्ति सिद्धांत सरस्वती ठाकुर गोस्वामी पाद महाराज। साक्षात वैराग्य मूर्ति श्रील गौर किशोर दास बाबाजी महाराज। सच्चिदानंद श्रील भक्ति विनोद ठाकुर। वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबाजी महाराज। श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट दास रघुनाथ षड गोस्वामी प्रभुपाद महाराज एवं अखिल ब्रह्मांड विश्वनायक श्रीपति राधा सर्वेश्वर भगवान श्री कृष्ण चंद्र का श्री चरण को वंदन गर्दै स्मरण गर्दै उन्हीं भगवान श्री कृष्ण को प्रसन्नता हेतु आयोजित इस रामकृष्ण इस पशुपति महासत्संग महोत्सव में देव टेलिभिजन एवं विभिन्न सामाजिक सञ्जालबाट प्रत्यक्ष रूपमा हामीलाई श्रवण गरिरहनुभएका सम्पूर्ण भक्त भागवतहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। हामी श्रीमद् भगवत गीता अन्तर्गत विगत 6 दिनदेखि भगवानका श्रीमद्बाट निश्चित दिव्य वाणी श्रवण गरिरहेका छौँ। भगवान कृष्ण एवं अर्जुन बीच महाभारतको युद्धको समयमा भएको संवादको श्रवण गरिरहेका छौँ र हिजोको सत्रमा हामीले भगवान कृष्णले विहाय कामान य सर्वां पुमां चरितिः निस्पृह निर्ममो निरहङ्कारः स शान्तिम् अधिगच्छति आदि पदहरूद्वारा अर्जुनलाई इन्द्रिय तृप्तिका सबै चाहनाहरू जसले त्यागेको छ, जो इच्छाहरूबाट मुक्त छ र जसले सम्पूर्ण रूपमा ममतालाई त्यागेको छ,
जो अहङ्कार शून्य छ त्यस्तो व्यक्तिले अध्यात्म मार्गको उच्चतम स्तर पार गर्न सक्छ, जुन स्थितिमा सम्पूर्ण प्रकारका मोहहरू नष्ट हुन्छन्। जीवनको अन्तकालमै पनि यदि कसैले भगवानको नामप्रति निष्ठा प्राप्त गर्यो भने, जीवनको अन्तकालमै पनि यदि कसैले भगवान नाममा निष्ठा प्राप्त गर्यो, यदि कसैमा सम्पूर्ण प्रकारका कामनाहरू त्याग्न सक्ने स्थिति प्राप्त गर्यो भने त्यस्तो व्यक्तिले अवश्य पनि ब्रह्म निर्वाण मृच्छति, भगवत धाम प्राप्ति गर्छ। यस प्रकार सांख्य योग नाम गरेको दोस्रो अध्याय, जसमा भगवत गीताको सम्पूर्ण सार पनि समेटिएको छ, यो भगवत गीताको दोस्रो अध्याय समापन हुन्छ। आजबाट हामी तेस्रो अध्याय श्रवण गर्छौँ। तेस्रो अध्यायलाई हामीले संक्षिप्त रूपमा तेस्रो अध्याय श्रवण गर्छौँ। तेस्रो अध्यायमा तेस्रो अध्यायलाई कर्मयोग भनेर पनि भगवत गीतामा बताइएको छ। व्यासले तेस्रो अध्यायमा अब उपरान्त अर्जुनले सोधेका प्रश्नहरू र भगवान श्रीकृष्णले दिनुभएका उत्तरहरू कर्मयोगको रूपमा प्रख्यात छन्। गीतामा श्री व्यासदेवले यसलाई कर्मयोग अन्तर्गत तेस्रो अध्यायलाई कर्मयोगको रूपमा नामाकरण गर्नुभएको छ। यो अध्यायमा अर्जुनले कर्मको श्रेष्ठताका विषयमा लागेको शङ्का र श्रेयस्कर साधनका लागि गरेको प्रार्थनाबाट अध्याय सुरु हुन्छ। कि अर्जुनलाई जो शङ्का थियो कर्मका विषयमा, कर्मको श्रेष्ठताका विषयमा अर्जुनलाई जुन शङ्का लागेको थियो, त्यो शङ्काबाट यो अध्याय प्रारम्भ हुन्छ। प्रश्न, यो अध्यायको प्रारम्भमा अर्जुनले प्रश्न गर्छन् र 8औं श्लोकसम्म ज्ञान योग र निष्काम कर्मयोगको श्रेष्ठताको वर्णन गर्दै श्री भगवानले तत्पश्चातका 8 श्लोक 9औं श्लोकदेखि 16औं श्लोकसम्म यज्ञादि कर्मको आवश्यकताको चर्चा गर्नुभएको छ। र श्लोक सङ्ख्या 17 देखि 24औं श्लोकसम्म ज्ञानमा स्थित रहने अनासक्त कर्मको आवश्यकता सम्बन्धमा चर्चा रहेको छ भने 25औं श्लोकदेखि 35औं श्लोकसम्मका 11 श्लोकहरूमा श्री भगवान अज्ञानी र ज्ञानी व्यक्तिहरू बीचका फरक अथवा ज्ञानवान व्यक्तिका लक्षणहरू र अज्ञानीका लक्षणहरू बताउनुहुन्छ। र अन्तिम 8 श्लोकमा कामको निरोधका विषयमा चर्चा गरिएको छ। यस प्रकार श्रीमद्भगवद् गीताको तृतीय अध्यायमा समग्रमा अर्जुनको प्रश्नबाट सुरु हुन्छ। कर्मको श्रेष्ठताको सम्बन्धमा, श्रेयस्कर साधनका सम्बन्धमा अर्जुनले गरेको प्रार्थनाबाट सुरु भइकन अन्तिममा कामको निरोधका विषयमा गएर तृतीय अध्याय समाप्त हुन्छ। जहाँ तृतीय अध्याय सुरु हुन्छ अर्जुनको प्रश्नबाट। अर्जुनले प्रश्न गर्छन् श्री भगवानलाई, ज्यायसी चेत्कर्मणस्ते मता बुद्धिर्जनार्दन तत्किं कर्मणि घोरे मां नियोजयसि केशव व्यामिश्रेणेव वाक्येन बुद्धिं मोहयसीव मे तदेकं वद निश्चित्य येन श्रेयोऽहमाप्नुयाम्। अर्जुनले प्रश्न गर्छन्, हे भगवान, हे जनार्दन, हे केशव, हे मुरारी, हजुरका विचारमा यदि सकाम कर्मभन्दा बुद्धि योग ठुलो हो भने ज्यायसी चेत्कर्मणस्ते मता बुद्धिर्जनार्दन, हे जनार्दन, यदि कर्मभन्दा ज्ञान उच्च हो भने मलाई किन यो भयङ्कर युद्ध कार्यमा लगाउन चाहनुहुन्छ? व्यामी श्रेणीमा वाक्यन, यो अनेक प्रकारका अनेक मिश्रित अर्थ लाग्ने खालका हजुरका उपदेशहरूद्वारा, वचनहरूद्वारा बुद्धि मोह शिवमे, मेरो त बुद्धि झन् अलमलियो। भगवानले दोस्रो अध्यायमा यत्रो धेरै सुनाउनु भयो, तेस्रो अध्यायको सुरुमा आएर अर्जुन के भन्छन्, हजुरले सुनाउनु त भयो, मैले सुने पनि, तर म त झन् अलमल्ली, मेरो बुद्धि त झन् भ्रमित भयो, झन् पो अलमल्ली, म त के गर्ने के नगर्ने मैले त झन् भेद पाउन सकिनँ, मैले त छुट्याउनै सकिनँ झन् के गर्ने हो के नगर्ने हो। मलाई त्यसैले तदेकम वद निश्चित गरेर भन्नुहोस्, भन्नुहोस् भगवान, के भन्नुहोस्, येन श्रेयोऽहमाप्नुयाम्, सबैभन्दा श्रेय के छ, मेरो सबैभन्दा हित के गर्नाले हुन्छ, मलाई त्यस विषयमा प्रश्न पार्नुहोस्।
यो अध्यायको यी दुई श्लोकमा, प्रथम दुई श्लोकमा अर्जुनले भगवानलाई प्रश्न गर्छन्। अर्जुनले आफ्नो मनमा उत्पन्न भएका भाव जुन छन् ती व्यक्त गरेका छन्। तपाईँ कहिले सकाम कर्मको विषयमा बताउनुहुन्छ, कहिले निष्काम कर्मका बारेमा बताउनुहुन्छ, कहिले ज्ञान योगका विषयमा बताउनुहुन्छ, कहिले योग आदि भक्तिका विषयमा बताउनुहुन्छ। अनेक प्रकारका चर्चा गर्नुहुन्छ। तपाईँका यी दुविधा युक्त वचनले मेरो मनलाई अलमल्याइरहेको छ। म त झन् अलमलमा परेँ। मैले के गर्नुपर्ने हो निश्चित गरेर बताउनुहोस्, किनभने मैले आफ्नो कर्तव्य कर्म के हुनुपर्ने हो, ठ्याक्कै मैले कर्तव्य के गर्नुपर्ने हो, मैले कस प्रकारको कर्म गर्नुपर्ने हो भन्ने सम्बन्धमा मैले निश्चित गर्न सकिरहेको छुइनँ। कर्तव्य कर्म पालन गर्दा मेरो हित हुने वा मैले हित कर्तव्य कर्म पालन गर्दाखेरि त्यो हित र त्यो कल्याणको मार्ग भेट्ने हुँ, अथवा मेरो कल्याण के गर्दाखेरि हुन्छ, ज्ञानको आश्रय लिँदा मेरो कल्याण हुने हो कि यस प्रकार कुन हिसाबले मेरो कल्याण हुन्छ, मलाई कल्याणको वास्तविक साधन बताउनुहोस्। मेरो कल्याणप्रद साधन मेरा लागि के कल्याणप्रद छ निश्चय गरेर बताइदिनुहोस् भगवान। यहाँ मोहित मन अर्जुनले भगवानको सूक्ष्म र गहनतम उपदेशलाई विवेकपूर्ण ढङ्गले परम श्रेय प्राप्तिको सरल मार्ग ज्ञान हो वा कर्म हो भन्ने निश्चय गर्न सकेका छैनन्। यसकारण नम्र निवेदन गर्दैछन्, भगवान मलाई जे ठिक हुन्छ त्यही गराइदिनुहोस्। मलाई यो चाहियो, यो गर्न मन लाग्यो, यस्तो गर्न मन लाग्यो, मेरो विचारमा ज्ञान माथि होला अथवा मेरो विचारमा कर्म माथि होला अथवा मेरो विचारमा यही नै साधन श्रेय होला, यस्तो मैले विचार गर्न सकिनँ। म विचार गर्न पनि चाहन्न भगवान, मलाई हजुरले नै मेरो कल्याणको श्रेय साधन बताइदिनुहोस्। अर्जुनलाई जीवनमा केवल धन सम्बन्धी उपार्जन होइन, परिग्रह न्याय आदिका लागि मात्र यो जीवन होइन भन्ने विषयमा त उनी निश्चिन्त थिए। उनलाई कुनै सन्देह नै थिएन यस विषयमा। जीवनको परम लक्ष्य भगवत प्राप्ति हो र भौतिक उन्नति केवल साधन हुन्, आफैमा साध्य होइनन्। हो भौतिक उन्नति पनि गर्नुपर्छ, किनभने यिनी साधन हुन्, यी साधनमा टेकेर नै साध्यलाई प्राप्त गर्ने हो। तर भौतिक उपलब्धि आफैमा साध्य नभएका कारण जीवनको चरम लक्ष्य परम उद्देश्य केवल भौतिक साधनको सङ्ग्रह गर्नु, परिग्रह गर्नु मात्र होइन है भन्ने विषयमा त अर्जुन पहिले प्रष्ट थिए। त्यसैले अर्जुन यो परिस्थितिमा जीवनको लक्ष्य प्राप्ति गर्नका लागि कुन मार्ग अवलम्बन गर्दा बेस होला? जीवनको परम लक्ष्य त भगवत भक्ति नै हो, भगवत प्रेम नै हो। तर त्यो प्रेम प्राप्त गर्नका लागि कुन मार्गबाट सहजता होला त? यो अर्जुनलाई सहज र सरल मार्गको खोजी थियो। सहज र सरलतापूर्वक कल्याण कसरी होला भनेर निश्चयात्मक उत्तर चाहन्छन् यहाँ अर्जुन। अब यहाँ नाक यसरी समात्न नि मिल्छ, यसरी हात गुमाएर ल्याएर समात्न नि मिल्छ, यता टाङमुनिबाट छिराएर ल्याएर समात्न नि मिल्छ। तर सहज कुन हुन्छ त्यो हिसाबले समात्नु पर्यो, नाक समात्नु पर्यो भने। अर्जुन पनि यी सबै मार्ग तपाईँले बताउनु भयो भगवान, तर यी मध्येबाट सबभन्दा सजिलो मार्ग कुन छ, सबभन्दा सहज मार्ग कुन छ? मलाई सहज र सरल मार्ग निश्चित गरेर निश्चयात्मक उत्तर दिनुहोस्। र अब भगवान अर्जुनका तिनै प्रश्नको उत्तर स्वरूप यो व्यामी श्रेणीमा वाक्यन अर्थात् द्विविधा युक्त वचन पदको जवाफमा दुई प्रकारका मार्ग निष्ठा सम्बन्धमा चर्चा गर्नुहुन्छ श्री भगवानले। अर्जुनलाई अब कसरी हिँड्दा सहज होला, कसरी हिँड्दा सरल होला? किनभने मार्ग त कर्मयोगबाट पनि, भक्ति योगबाट पनि, ज्ञान योगबाट पनि, ध्यान योगबाट पनि प्राप्ति त उनै श्री भगवानलाई नै गर्ने हो। तर उनै श्री भगवानको प्राप्ति गर्दा गर्दै पनि कुन मार्ग सहज होला, कुन मार्ग सरल होला र छिटै भगवत प्राप्ति होला, छिटै उद्देश्य प्राप्ति होला? यस प्रकार अर्जुनको प्रश्नको उत्तर दिँदै भगवान श्री भगवान उवाच लोकेस्मिन् द्विविधा निष्ठा पुरा प्रोक्ता मया नग ज्ञानयोगेन संख्यानां कर्मयोगेन योगिनां। भगवान भन्नुहुन्छ निष्पाप अर्जुन, मैले
पहिले पनि भनिसकेको थिएँ तिमीलाई बाबु, आत्मा साक्षात्कार गर्न चाहने व्यक्तिहरू दुई प्रकारका हुन्छन्। एक थरी ज्ञानीहरू हुन् जो अनुभवसिद्ध दार्शनिक चिन्तनद्वारा भगवानलाई बुझ्न खोज्दछन् भने अर्का थरी भक्तहरू हुन् जो भक्ति सेवाद्वारा भगवानलाई जान्ने प्रयास गर्छन्। यी दुवैको उद्देश्य त एउटै हुन्छ, आत्मा साक्षात्कार गर्नु, कसैको अहित नसोच्नु, कसैलाई खराब नसोच्नु, कसैको खराब नगर्नु, कसैको कुभलो नगर्नुबाट कर्मयोग प्रारम्भ हुन्छ। कि हामी कर्मयोगमा स्थित छौँ कि छैनौँ कसरी बुझ्ने? भन्न त भन्छौँ आफू त कर्मयोगी परियो भनेर, तर के बिहान झोला बोकेर काममा दौडनु वा बिहान बन्चरो बोकेर दाउरा चिर्न हिँड्नु नै मात्र कर्मयोग हो? बिहानै फाइल बोकेर अफिस दौडनु मात्र कर्मयोग हो? कर्मयोग के हो? कहाँबाट प्रारम्भ हुन्छ कर्मयोग? कर्मयोगको प्रवेश बिन्दु, आरम्भ बिन्दु कहाँ हो? कहाँबाट अब कर्मयोग सुरु हुन्छ? भगवान भन्नुहुन्छ यहाँ कि कसैको अहित नसोच्नु, कसैलाई खराब नगर्नु, कसैको कुभलो नचिताउनु, यहाँबाट कर्मयोग प्रारम्भ हुन्छ। मलाई कुनै वस्तुको आवश्यकता छैन, केही गर्नु छैन, यो सत्यलाई स्वीकार गरे पछाडि ज्ञान सुरु हुन्छ, ज्ञान योग। कर्मयोग कहाँबाट सुरु हुँदो रहेछ? कसैको अहित नसोच्नु, कुभलो नगर्नु, कसैलाई खराब नगर्नु, कसैको खराब नसोच्नु, यहाँबाट कर्मयोग सुरु हुन्छ। र मलाई कुनै वस्तुको आवश्यकता छैन, मलाई केही गर्नु छैन, मेरा लागि केही गर्नु छैन, मलाई केही गर्नु छैनको अर्थ आजबाट कुम्भकर्ण जसरी सुतेर मात्र खान्छु यहाँबाट होइन। अर्थात् म स्वयंका लागि मैले केही गर्नु छैन, अर्थात् फलको आश राखेर मैले कुनै कर्म गर्नु छैन। कुनै कर्म गर्ने अधिकार त छ, तर फलको माथि मेरो अधिकार नभएका कारण फलप्रति मेरो कुनै आश, राग, द्वेष छैन। यहाँबाट ज्ञान योग सुरु हुन्छ। कर्मयोग र ज्ञानयोग यो दुवै निष्ठाहरू यही लोकमा हुने कारणले लौकिक हुन्, बुझ्नुपर्ने विषय। यिनका माध्यमबाट अलौकिक भगवत प्राप्ति गराउने मार्ग प्रशस्त गर्न सकिन्छ, तर आफैमा कर्मयोग र ज्ञान योग लौकिक नै हुन्, किनभने यी लोकमै हुने गर्छन्। यी दुवै कर्मयोगमा संसारको बाहुल्यता रहेको हुन्छ, किनभने कर्म गर्नका लागि त यही संसारमै केही न केही गर्नु पर्यो नि, यहाँभन्दा बाहिर त के गर्ने हो र? यही संसार, मतलब यो शरीर पनि एउटा संसार हो, किनभने पञ्चभौतिक तत्त्व हो, पञ्चभौतिक वस्तु हो। यसकारण यही संसारमा नै कर्मयोग जो छ, कर्मयोगको बाहुल्यता यो संसारमा रहेको हुन्छ भने ज्ञान योगमा जीवको बाहुल्यता रहेको हुन्छ, किनभने विचार गर्न लागिन्छ, चिन्तन गर्न लागिन्छ। संसार र जीवात्मा जो भगवत गीताको 15औं अध्यायमा प्रसङ्ग आउँछ, क्षर अक्षर आदि भनेर 15औं अध्यायमा भगवानले यी दुवै यही लोकमै विचरणशील रहेको कुरा सत्य, यो सत्यलाई प्रतिपादित गर्नुभएको छ। यसकारण ज्ञान र कर्म दुवै लौकिक निष्ठाहरू नै लौकिक रूपमै रहन्छ नि। जीव र जगतलाई महत्त्व दिएका हुनाले यी निष्ठा भौतिक निष्ठा हुन्। अर्थात् भौतिक निष्ठा भएदेखि अब यसले भगवत प्राप्ति गराउँदैन त? भगवत प्राप्ति त गराउँछ, तर के हुन्? यी भौतिक निष्ठाहरू हुन्। बडो श्रम लाग्छ, परिश्रम लाग्छ, किनभने भौतिक निष्ठाद्वारा भौतिकतालाई जितेर तब बल्ल त्यो अलौकिक विषयको चिन्तनमा पुग्नुपर्छ। यदि जीव र जगतको सम्बन्ध परमात्मासँग स्थापित गर्ने मार्ग अवलम्बन गर्ने हो भने केवल यी दुईटा भगवान निष्ठामा परिवर्तन हुन्छन्। ज्ञान योगका माध्यमद्वारा परमात्माको चिन्तन गर्न लागि हो भने, अथवा कर्म योगमै रहँदै पनि त्यो कर्मलाई भगवत सेवार्थ प्रयोग गरियो भने, यो दुईटा अवस्थामा अर्थात् हाम्रा सम्पूर्ण चाहे ज्ञानयोगमा अवस्थित हौँ चाहे हामी कर्मयोगमा अवस्थित हौँ, यदि भगवत प्राप्तिको मार्गमा यसलाई लगाउन सकिएन, त्यो मार्ग अवलम्बन गर्न सकिएन भने यी दुईटा भौतिक निष्ठा हुन्। तर यदि परमात्मासँगको सम्बन्धलाई पुनर्स्थापित गर्ने कार्यमा यी दुई निष्ठालाई लगाउने हो भने, ज्ञान निष्ठा र कर्म निष्ठालाई लगाउने हो भने यी निष्ठा भगवान निष्ठा हुन्छन्। अर्थात् यी दुवै नै भक्ति योगमा परिवर्तन हुन्छन्।
बडो सहज छ। कर्मयोगी पनि भक्ति योगी बन्न सक्छ, ज्ञान योगी पनि भक्ति योगी बन्न सक्छ। तर चाहे कर्मयोगी होस् चाहे ज्ञान योगी होस्, यदि भगवान निष्ठाको मार्गलाई अवलम्बन गर्न सक्दैन भने यी निष्ठाहरू पनि भौतिक निष्ठा नै हुन्। हवन आदि कर्मका लागि वेदी बनाएर बसेर हवन गर्दै गर्दाखेरि श्री विष्णुको प्रसन्नता हेतु कर्म गर्छ भने न भगवान निष्ठा भयो। तर अन्य कुनै देवी देवतालाई प्रसन्न गराएर अनि भौतिक ऐश्वर्य प्राप्ति गर्ने इच्छा छ भनेदेखि त त्यो भौतिक निष्ठा नै त भयो। किन यो भौतिक वस्तु प्राप्तिका लागि गर्न त यज्ञ आदि हवन कार्य नै गरेको हो। तर निष्ठा चाहिँ भौतिक भइदियो। कर्मयोगमा अवस्थित हुँदा हुँदै पनि निष्ठा भौतिक भएका कारण, कर्मयोग भौतिक निष्ठाले ओतप्रोत भएका कारण, भौतिक निष्ठाले अभिप्रेरित भए, भौतिक विषयले अभिप्रेरित भएका कारण त्यो भौतिक निष्ठा हुन गयो। लौकिक निष्ठामा साधकको आफ्नो प्रयासको अधिक महत्त्व रहने गर्छ। किनभने लौकिक निष्ठाका लागि त आफूले प्रयास गर्नु पर्यो नि। उदाहरणार्थ कोही छोराले नशा गर्नु पर्यो भने, सुर्ती खानु पर्यो भने, चुरोट पिउनु पर्यो भने गएर बालाई बा चुरोट किन्न पैसा दिनुहोस् भनेर माग्दैन नि, आफै मेहनत गर्छ। किन बाले दिन्न थाहा छ, परे गाला चड्काइदिन्छन्, दिन्छन् के दिन्छन् भन्ने कुरो, गाला चड्काउनु सक्छन्, पैसा त दिन्नन्। भनेपछि यो यदि यसरी नशा गर्नु पर्यो भनेदेखि मेहनत कसले गर्नु पर्दो रहेछ, आफै गर्नुपर्छ नि। त्यस्तै कर्मयोग र भौतिक ज्ञान योगमा के हुन्छ भने जबसम्म त्यसमा भौतिक निष्ठा रहिरहन्छ मेहनत आफैले गर्नुपर्छ। यदि भगवत प्राप्तिका लागि गर्ने भए पो भगवानले सहयोग गर्ने त। भगवानबाट टाढा हुन, आफ्नो स्वधर्मबाट टाढा हुनका लागि गर्ने कुरामा त अधिक महत्त्व आफ्नै श्रमको रहेको हुन्छ, आफ्नो प्रयासको अधिक महत्त्व रहेको हुन्छ। जो वस्तु जो विषय हाम्रा वास्तविक हित र हाम्रो वास्तविक कल्याणका लागि छन् ती विषय र ती वस्तुका लागि भगवत कृपा हुन्छ। तर जसले हाम्रो खासै हित गर्दैन, हामीलाई यही भवबन्धनमा बाँधेर राख्छ, हामीलाई जन्म मृत्यु जरा व्याधिमा फसाइराख्छ, त्यहाँ त भगवत कृपाभन्दा पनि आफ्नो ज्यादा श्रम चाहिन्छ। होइन, बडो गजब छ। जीवनको सिद्ध गराउनका लागि, जीवनको वास्तविक लक्ष्य परमार्थ प्राप्त गर्नका लागि, भगवत प्राप्तिका लागि भगवानसँग प्रार्थना गरे पुग्छ। तर भगवानबाट विमुख हुन बडो मेहनत गर्नुपर्छ, बडो परिश्रम गर्नुपर्छ, आफैले परिश्रम गर्नुपर्छ, आफ्नै प्रयासको अधिक महत्त्व रहन्छ। साधनामा आफ्नो पुरुषार्थको विशेष भूमिकाको भान भइरहेको हुन्छ व्यक्तिलाई। तर जब साधकले भगवत शरणमा परेर अनासक्त भएर साधना गर्छ नि, त्यहाँ आफ्नो पुरुषार्थ अथवा म र मेरो जुन भाव रहन्छ त्यो भाव रहँदैन, र त्यो भाव नरहना साथ हाम्रो निष्ठा अलौकिक हुन्छ। भगवानसँग सम्बन्ध स्थापित भइसके पछाडि सबै विषयहरू, सबै वस्तुहरू अलौकिक हुन्छन्। जबसम्म हाम्रो सम्बन्ध भगवानसँग स्थापित हुँदैन तबसम्म सबै कार्यहरू, सबै साधनाका साधनहरू पनि लौकिक हुन्छन्। चाहे ज्ञान योग होस् चाहे कर्म योग होस्, जबसम्म भगवानसँग जोडिन्नन् तबसम्म सामर्थ्य र पुरुषार्थ दुइटै आफैले गर्नुपर्छ। जब यी विषय भगवानसँग जोडिन लाग्छन्, भगवत कृपावश सहजतापूर्वक ती लौकिक हुन लाग्छन्, सहज हुन लाग्छ वातावरण। र के हुन्छ भने कुनै पनि विषय भगवानसँग नजोडिन्जेलसम्म, भगवानसँग सम्बन्ध स्थापित नभइन्जेलसम्म लौकिक हुने गर्छन्। अलौकिक हुनका लागि हरेक विषयको, हरेक वस्तुको सम्बन्ध भगवानसँग जोडिनुपर्छ। हामीले मन्दिरमा लिएर जाँदैछौँ सेलरोटी पकाएर, मन्दिरमा सेलरोटी पकाएर लिएर गइन्जेलसम्म कसैले बाटोमा के छ त्यहाँ भाँडामा यसो छोपेर लिएर गइरहेको बेलामा भाँडा के छ भनेर सोध्दा नि सेलरोटी छ, भगवान पशुपतिनाथलाई चढाउन लिएर गए भन्छौँ। अनि त्यो भगवानलाई नैवेद्य समर्पित गर्छौँ, अनि फर्केर आउँदा कसैले त्यहाँ के छ भाँडोमा भनेर सोध्यो भने के भन्छौँ? प्रसाद छ भन्छौँ। वस्तु उही हो नि, त्यही रोटी नै हो। तर लिएर जाँदै गर्दा भगवानसँग नजोडिन्जेल त्यसको अस्तित्व के का रूपमा थियो? सेलरोटीका रूपमा थियो, भौतिक पदार्थका रूपमा थियो, वस्तुको रूपमा थियो।
त्यही वस्तु भगवानलाई समर्पित गरिएर लिएर आइयो, अर्थात् भगवानसँग त्यसको सम्बन्ध जोडियो। अब त्यही वस्तु केमा परिणत भयो? प्रसादमा परिणत भयो। त्यो सेलरोटी भइन्जेलसम्म अथवा त्यो मिश्रीको डल्लो भइन्जेलसम्म भैँमा झरो भनेदेखि छोड्दैन्छौँ। ए भैँमा झऱ्यो अब टिप्न उड्न भन्छौँ। त्यही वस्तु भगवानसँग सम्बन्धित भयो, अब भगवानलाई चढाएर ल्यायौँ, भैँमा झरो भने यसो टिपेर पुस्छौँ र खान्छौँ। ए प्रसाद हो, फाल्यो भने अपराध लाग्छ भन्छौँ। भने पछाडि कुनै पनि वस्तु, सो त सामान्य उदाहरण हो कि कुनै पनि वस्तु भगवानसँग सम्बन्धित भइसके पछाडि अलौकिक हुँदो रहेछ। जबसम्म भगवानसँग सम्बन्ध जोडिन्न तबसम्म त्यो अलौकिक भइराख्छ। त्यही मिश्रीको डल्लो पसलमा भैँमा झरे नि भएको छ, जे गरे नि भएको छ, जसो गरे नि भएको छ, कसैलाई मतलब छैन। त्यो जब भगवानका श्रीचरणमा निवेदित हुन्छ, भोग निवेदन गर्छौँ, तत्पश्चात जब लिएर आउँछौँ, झर्यो भने पनि त्यसलाई टिपेर एकपटक शिरमा लगाउँछौँ, माथ टेक्छौँ त्यसको अगाडि, त्यसलाई पुछेर खान्छौँ, बडो सम्मान गर्छौँ। किन? त्यसको सम्बन्ध भगवानसँग स्थापित भइसक्यो। अब त्यो मिश्रीको डल्लोको, अब त्यो मिश्री रहेन, त्यो प्रसाद रह्यो, अलौकिक भइसक्यो। त्यसै गरी हाम्रो ज्ञान र कर्म पनि हामीले हाम्रा पुरुषार्थ, हाम्रो प्रयासद्वारा त्यसलाई योगमा परिणत गर्न त सक्छौँ, तर जबसम्म त्यो भगवत सेवार्थ प्रयोग हुन्न, भगवानको सेवामा जबसम्म हामीले त्यसलाई लगाउन सक्दैनौँ, भगवानसँग त्यसको जबसम्म हामीले त्यो ज्ञान र त्यो कर्मको सम्बन्ध जोड्न सक्दैनौँ, तबसम्म त्यो लौकिक नै रहन्छ, परलौकिक हुँदैन, अलौकिक हुँदैन। अलौकिक हुनका लागि त जुनसुकै प्रकारले होस्, हेन केन प्रकारेण मन कृष्ण निवेशय भन्छन्, जुन जुन प्रकारले भयो नि, मन चाहिँ भगवानको सेवामा लाग्नुपर्छ, भगवानको चिन्तनमा लाग्नुपर्छ। त्यस्तै गरी जे प्रकारले भए पनि हाम्रा ती ज्ञान कर्म आदि सम्पूर्ण जुन जुन योगमा अवस्थित भए पनि ती सबैको फल लगेर भगवानलाई समर्पण गर्नुपर्छ। तब मात्र ती विषयहरू अलौकिक हुन्छन्, अन्यथा ती सबै निष्ठाहरू भौतिक नै रहन्छन्। यस श्लोकमा जो निष्ठा पद प्राप्त छ, जो निष्ठा पद प्रयोग भएको छ, लोकेस्मिन दुविधा निष्ठा पुरा प्रोक्ता माया नग भनेर निष्ठा पद प्रयोग भएको छ। यहाँ निष्ठा ज्ञान योगेन र कर्म योगेन पदका विशेष अर्थ रहेका छन्। निष्ठा ज्ञान योगेन, कर्म योगेन आदिको। जब साधनको परिपक्व अवस्था अथवा साधनाको पराकाष्ठको पर्याय नै वास्तवमा निष्ठा हो। मन तथा इन्द्रिय एवं शरीरद्वारा हुने सम्पूर्ण क्रियाकलापहरूमा कर्तापनको जो अभिमान रहित भएर सर्वव्यापी सच्चिदानन्द घन परमात्मा श्रीहरिमा एक चित्तले स्थित हुनु ज्ञान योग हो। यो स्तरको निष्ठाको ज्ञान योग बल्ल भगवत प्राप्ति गराउने हुन्छ, जसलाई सन्यास, सांख्य योग आदि नामले पनि शास्त्रमा सम्बोधित गरिएको छ। त्यो चाहे सांख्य भनौँ अथवा सन्यास भनौँ, सन्यास योग भनौँ, सांख्य योग भनौँ, यी सबैको अर्थ के हो त भन्दाखेरि मन, इन्द्रिय र शरीरद्वारा सम्पूर्ण क्रियाकलापहरूमा कर्ता जुन पन्न हुन्छ, कर्ताको अभिमान हुन्छ, म कर्ता हुँ भन्ने यस्तो अभिमान छ, त्यो अभिमानबाट रहित भएर सर्वव्यापी सच्चिदानन्द घन परमात्मा भगवान श्री कृष्ण चन्द्रमा एक चित्तले स्थित मनलाई गर्न सकाउनु ज्ञानको अन्तिम लक्ष्य हो। र यही ज्ञानद्वारा प्राप्त हुने यस्तो यो जो लक्ष्य छ, यो लक्ष्य भेद गर्न सक्नेलाई नै सांख्य योगी, सन्यासी अथवा सन्यास योगमा स्थित भनेर भनिन्छ। र फल र आसक्ति त्यागेर भगवत आज्ञा अनुसार केवल भगवत प्रसन्नार्थ, भगवानको प्रसन्नका लागि समत्व भावले गरिने निष्काम कर्महरू जुन छन् त्यो कर्मयोगको श्रेणीमा पर्छ। निष्काम कर्मयोगलाई समत्व योग, बुद्धि योग, कर्म योग, तदर्थ कर्म, मदर्थ कर्म, मत कर्म आदि अनेक पदले शास्त्रमा बुझाइएको छ। जहाँ जहाँ गीतामा समत्व योग, बुद्धि योग, कर्म योग, तदर्थ
कर्म, मद कर्म, मदर्थ कर्म आदि भनेर यी पदहरू प्रयोग हुन्छ। ती स्थानहरूमा के भन्न खोजिएको छ भनेर हामीले बुझ्नुपर्छ त ती स्थानहरूमा कर्मयोगलाई निर्देशित गरिएको छ वा कर्मयोगको लक्षणहरू हुन् अथवा कर्मयोगका अनेक नामहरू हुन्। भने जहाँ सांख्य योग, सन्यास योग भनिएको छ ती स्थानहरू ज्ञान योग प्रधान अथवा ज्ञानयोगका पर्यायहरू हुन्।